This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु बैंक, हिमाल स्टिल, दम छ एकदम। गतम न शौचामी कृतम न मन्ये, अर्थात् गएको कुरालाई बितिसकेको कुरालाई सोची नरहनु। अब के गर्ने त्यसमा मनन गर्नु, त्यसमा ध्यान केन्द्रित गर्नु रे। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। निषेधाज्ञा अलि खुकुलो भएको छ, तथापि सिनेमा हलहरूलाई भने अझै निषेधाज्ञा नै छ र जबसम्म सिनेमा हलहरू खुल्दैनन् तबसम्म चलचित्र क्षेत्र चलायमान हुन मुस्किल नै छ। दशैंको जस्तो डेट यसपालि खाली खाली जाला जस्तो छ, तथापि अरू उद्योगहरू जस्तै सिनेमा उद्योग पनि खुल्नुपर्छ भन्नेमा चलचित्र विकास बोर्ड पनि लागि परेको छ। हल खोल्नै पर्छ, हल नखोलिकन चलचित्र क्षेत्र चलायमान हुँदैन र हल खोल्ने सँगसँगै हामीले आम दर्शकलाई यो हलमा तपाईँ घरमा जस्तै सुरक्षित हुनुहुन्छ भन्ने विश्वासको वातावरण पनि जगाउनुपर्छ। त्यसको लागि पनि अब एक हिसाबले काम अगाडि बढिसकेको छ। त्यो पनि अब टेलिभिजन मिडियाहरूबाट, तपाईँहरू जस्तै मिडियाहरूबाट हामीले एउटा पब्लिकहरूमा एउटा विश्वास जगाउनुपर्छ। घरमा जस्तै तपाईँ सुरक्षित हुनुहुन्छ भनेर हलभित्र हामीले पब्लिकलाई आउने वातावरण त बनाउनै पर्छ। सिनेमा चलेन भने सिनेमा निर्माण कसरी हुन्छ, निर्माण भएन भने आम चलचित्र कर्मीले रोजगार कसरी पाउने। त्यसले गर्दाखेरि कुनै न कुनै रूपमा अब एकैचोटि जुन अवस्थामा थियो त्यसमा नपुग्ला, तर अब हामीले बिस्तारै पिकअप लिने बाटोमा अब हामीले सक्ने हामीले बोर्डबाट गर्दै जानु पर्यो, हामीले नसक्ने हारगुहार गर्नु पर्यो। लौ न हजुर, हाम्रो क्षेत्रलाई बचाउनु पर्यो भनेर ठाउँ ठाउँमा गएर कोअर्डिनेट गर्नु पर्यो, संयोजन गर्नु पर्यो। त्यसको लागि जानुपर्ने ठाउँहरूमा म गइरहेको छु। यसैबीच चलचित्र विकास बोर्डले अत्यन्तै न्यून आय भएका कलाकर्मीहरूलाई केही राहत होस् भनेर ठुलै रकम निकासा गरी सम्बन्धित संस्थाका पदाधिकारीहरूलाई हस्तान्तरण गरिसकेको परिप्रेक्ष्यमा त्यो रकम हिनामिना भयो। जसले पाउनुपर्ने थियो उनीहरूले पाएनन्, जो हुने खाने थिए उनीहरूले मात्र पाए। कतिको त नाम राखेर पैसा अरूले नै झ्वाम पारे भन्ने थुप्रै गुनासाहरू आइरहेका छन्। यस विषयमा चाहिँ विकास बोर्डको भनाइ के छ त अध्यक्ष दयाराम दाहाल? सबभन्दा पहिलो कुरा, मैले बाहिर यो हल्ला अलिअलि सुनेको छु र म पनि यो बुझ्ने उसमै छु। यदि गलत मान्छेको हातमा त्यो राहत गएको छ भने सम्बन्धित संस्थालाई आगामी दिनमा कुनै पनि कार्यक्रम अथवा कुनै पनि राहत अथवा कुनै पनि त्यस्ता सहुलियतका कार्यक्रमको अवस्थामा कालो सूचीमा राखेर त्यो गलत मान्छेको हातमा गएको हो भनेर भेरिफाई भयो भने त्यो रकम असुल उपर गर्ने प्रष्ट क्लियर सम्बन्धित संस्थाका पदाधिकारीलाई सही गराएर मात्र बोर्डले अहिले जम्मा 3टा पेशागत संस्थालाई दिएछ। र हाम्रो उद्देश्य के हो भने यदि गलत मान्छेको हातमा गएको छ भने अब त्यो बिल भरपाई आउँदैछ, त्यो आएपछि भेरिफाई हुन्छ। भेरिफाई भएपछि के हुन्छ, सही मान्छेले पाएको छ, ठिक छ। अब कसैले बाहिरबाट विरोध गर्यो भन्दैमा तैँले गलतै गरिहालिस् भनेर मैले भन्न जान मिल्दैन। मैले गर्ने भने त्यो कागजपत्र सबै हेरेर अथेन्टिक रूपमा यदि गलत छ भने पक्कै पनि त्यो सही हुँदैन। चलचित्र विकास बोर्डको उद्देश्य सम्बन्धित न्यून पारिश्रमिक प्राप्त गर्ने श्रमजीवी चलचित्र कर्मीले थोरै भए पनि हामीलाई चलचित्र विकास बोर्डले सम्झ्यो है भन्ने एउटा अवस्था रहोस्। बोर्डको अवस्था पनि राम्रो छैन आर्थिक रूपमा, त्यो अवस्थामा पनि कुनै न कुनै रूपमा बोर्ड हामीसँगै रहेछ है भनेर फिलिङ होस् भन्ने हाम्रो एउटा पवित्र चाहना हो। यसमा मेरो कुनै व्यक्तिगत स्वार्थ छैन। हाम्रा श्रमजीवी चलचित्र कर्मीले चलचित्र विकास बोर्ड हाम्रो साथमा छ भन्ने कुरा फिल गर्नु भनेर यो गरिएको हो। जे होस्, यो विषयमा हाम्रो खबरदारी भने रहिरहनेछ। दर्शकवृन्द, हामीले लगभग 1 महिना अघि एउटा सुपरहिट चलचित्रका निर्माताले चलचित्र चलेको 1 वर्ष बितिसक्दा पनि अझै पाएनन् पैसा भनेर एउटा एक्सक्लुसिभ रिपोर्ट प्रस्तुत गरेका थियौँ। पैसा तिर्नुपर्ने कम्पनी एफडीका अध्यक्षले 1 महिनाभरिमा पैसा दिने, त्यो पनि ब्याजसहित भनेर हामीसँगको अन्तर्वार्तामा भनेका पनि थिए। तर त्यो भनेको पनि 1 महिनाभन्दा बढी समय बितिसकेको छ, तर अझै पनि ती निर्माताले पैसा पाएका छैनन्। अहिले मैले जुन पैसा लिनुपर्ने छ एफडीसँग अमाउन्टै भन्नुपर्दा 1,20,00,000देखि 1,40,00,000को हाराहारीमा होला एफडीसँग मात्रै उठाउनु पर्ने। त्यत्रो पैसाको मैले ब्याज त मैले तिरिराख्नुपर्छ नि त ब्याङ्कमा। मेरो पनि लोन छ नि, मैले पनि सबै पैसा 2,28,00,000 नै लगेर आफ्नो क्यास त हाले होइन मैले फिल्ममा। मैले पनि ब्याङ्कबाट लोनहरू ल्याएको थिएँ।
होइन सापट कोही साथीभाइसँग पनि लिएको थियो होला, त्यत्रो पैसा मेरो रोकिँदाखेरि चाहिँ मलाई पनि समस्या त पर्छ। तर आज तपाईँको यसमा आउनुभन्दा अगाडि चाहिँ मैले एफडीको हाम्रो पुरानो चेयरम्यान तथा अहिले सबै उहाँले नै हेर्नुहुन्छ नरेन्द्र दाई, एकदम जिम्मेवार मान्छे पनि हो नरेन्द्र महर्जन दाई, मैले उहाँलाई एकदमै रेस्पेक्ट गर्छु। उहाँसँग मेरो कुरा भएको थियो। नरेन्द्र दाईसँग मेरो कुरा हुँदाखेरि चाहिँ नरेन्द्र दाईले के भन्नुभयो भने एकदमै जिम्मेवार भएर नरेन्द्र दाई चाहिँ लागिराख्नु भएको छ एफडीको तर्फबाट। अब एफडी भनेर चाहिँ ठुलो कम्पनी हो, त्यो एफडीले गर्न नसक्ने केही पनि छैन। अब फिल्म बनाएर पनि के काम होइन त? चलेको भनिएको फिल्मको पैसा लिन त यति गाह्रो छ भने अरूको के हाल होला? जतिसुकै सुपर डुपर हिट फिल्म बनाए पनि केही नहुने रहेछ भन्ने कुरा चलचित्र छ माया छपकेका निर्मातालाई हेरेर बुझे हुने रहेछ होइन त? अब बिचारा भन्नु त हुन्न रे, तर आज मलाई भन्नै मन लाग्यो बिचारा निर्माता। गत साता हामीले कपी पेस्ट सम्बन्धी एउटा सामग्री प्रस्तुत गरेका थियौँ, जुन सामग्रीलाई लिएर लुटका निर्माता माधव वाग्लेले आफ्नो चलचित्रको पोस्टर कुनै विदेशी चलचित्रको पोस्टरसँग पटक्कै नमिलेको भनेर हामीलाई खबरदार भन्दै सचेत गराएका छन् आफ्नो फेसबुक स्ट्याटस मार्फत। एक रिपोर्ट। नेपाली चलचित्र कहीँ न कहीँ भारतीय चलचित्रहरूबाट बढी र अन्य भाषाका चलचित्रहरूबाट पनि प्रभावित हुने गरेका छन् भन्ने कुरामा हामीले गत हप्ता प्रसारित गरेको सामग्रीमा कति चलचित्रकर्मीले सहमति जनाए भने कतिले आफ्नो असन्तुष्टि सामाजिक सञ्जाल मार्फत पोखे पनि। हामीले गत हप्ता चलचित्र मात्र होइन पोस्टर समेत कपी हुने गरेका छन् भनी केही कपी गरिएका नेपाली चलचित्रहरूको पोस्टर समेत सार्वजनिक गरेका थियौं, जसमध्ये चलचित्र लुटको पनि पोस्टर परेको थियो। चलचित्र लुटको पोस्टर एक कोरियन चलचित्रसँग मेल खाएको भने पक्कै हो। कलाकारहरूको फोटोको फ्रेमिङ र अक्षरको कलर टोन दुवै चलचित्रका पोस्टरहरूको समान देखिन्छन्, तर चलचित्रका निर्माता माधव वाग्लेले भने आफ्नो चलचित्रको पोस्टर कोरियन चलचित्रको पोस्टरसँग एक छेउ पनि नमिल्ने भन्दै हाम्रो कार्यक्रमको सम्पादकमाथि प्रश्न नै उठाए। के माधवले भने चाहिँ लुटको पोस्टर कोरियन चलचित्रको पोस्टरसँग मेल खाँदैन त? दर्शक महानुभावहरूले प्रतिक्रिया भने दिनुहोला है। यस्तै कपी पेस्टकै मामिलामा एउटा होइन तीनवटा चलचित्रको कपी सिनहरू प्रस्तुत गरिएको थियो कलाकार एवं निर्देशक जयकिशन बस्नेतका चलचित्रहरूको। तर जयकिशन भने दङ्ग परेछन्। जयले हाम्रो कार्यक्रम हेरिसकेपछि विभिन्न युट्युब मिडियाहरूमा आफ्ना अन्य थुप्रै फिल्महरू मैले हिन्दी फिल्महरूबाट कपी गरेको छु भनेर अन्तर्वार्ता समेत दिए। त्यसपछि पनि हामीले जयलाई भेट्न चाह्यौं र उनले हामीसँगको भेटमा पनि आफूले कपी गरेका फिल्मको बारेमा बेली विस्तार नै लगाए। रजत पटमा एउटा सिन मात्र देखायो, त साह्रै सप्रेसी पत्रि होइन, त्यो के अरे रनबाट कौवा बिरयानीको छोरा भनेको छ नि, म आफैले मोबाइल टिभीमा भन्दा छु लाइभमा आएर। प्रकाश दाइले त अझ पुरा फिल्म हेरेर बिर्सिनु भएको छ, त्यसमा मैले दौड पनि चोरेको छु सञ्जय दत्तको होइन। अनि हो म पुरा फिल्म कहिले पनि जोड्दिनँ, तर कुनै सिन मनपर्छ कि। अहिले भन्नुहोस् तपाईँका फिल्महरूको कुन फिल्मबाट तपाईँले कपी गर्नुभएको थियो? कर्णवीर मेरो अहिलेसम्म सबैभन्दा अधिकतम सफल भएको फिल्म भनेको कर्णवीर, मेरो सेकेन्ड फिल्म हो। त्यो फिल्म पनि मैले लेखाएको हो होइन, निर्माता पनि मै थिएँ, हिरो पनि मै थिएँ होइन। त्यो फिल्म नआइटी भन्नुपर्दा मैले प्यार तो होना ही था, दिले के मान्ता नहीं, दुले राजा, राजेश दाईको पार्ट चाहिँ मैले दाग द फायरबाट सञ्जय दत्तको इन्ट्रेसनबाट यस्तोबाट सँगालेर म पटकथा चाहिँ राम्रो बनाउँछु कि। म पुरानो फिल्मको नकल गर्दिनँ, तर होइन नकलले अकलले गर्नुपर्छ भन्छ नि त। त्यसमा नि सिन जस्तै रन भन्नेको थियो, दौड भन्नेको थियो होइन, त्यो दुई चार सिन मैले हालेको थिएँ। धुम थ्री प्रेम प्रतिज्ञाकोबाट इन्सपायर थिएँ म होइन। जस्तै हिरो नम्बर 1 चाहिँ लगभग ओरिजिनल नै हो। त्यसो त जयले 100 भन्दा बढी चलचित्रमा अभिनय समेत गरिसकेका छन्। केही चलचित्रको निर्माण एवं निर्देशक समेत हुन् जय। उनी आफै भन्छन् कि हामीले जानेको सिकेको सबै भारतीय चलचित्रबाटै हो, त्यसैले चोरेको हो भन्न के को लाज। हाम्रो स्कुलिङ भने बलिउड भयो कि। हामी फिल्म लाइनमा आउने बेला यहाँ स्कुलहरू थियो, एक्टिङ पढाउने अथवा डाइरेक्सन पढाउने अथवा कथा पटकथा संवाद, विशेष पटकथा बोले जाइन्छ फिल्ममा होइन। फिल्मको जग भनेको पटकथा हो, यो सिकाउने ठाउँ कहीँ पनि थिएन, अभिनय सिकाउने ठाउँ पनि थिएन। अनि हामी पढ्छौँ, जस्तै वीरेन्द्र हमाल, सूर्य बोहरा होइन, सोभित दाई नै उहाँहरूको एउटा ग्रुप थियो कला यात्रा, पछि आएर एसबी ग्रुप, एसबी डान्स एकाडेमी सेन्टर, त्यहाँबाट हामी आफै सिक्दै गयौँ कि। सिक्ने ठाउँ थिएन, सिक्ने कहाँ भन्दाखेरि फिल्म हेरेर हो। पहिलाको मान्छे जति पनि कलाकार अथवा राइटर हुनुहुन्छ उहाँहरूले कसैले पनि पढेर त आउनु भएन, उहाँहरूले सिक्नु भएको अधिकांशले बलिउड फिल्म इन्डस्ट्रिजबाटै हो। दर्शकवृन्द, अभिनेता जयकिशन बस्नेतले पुलिसको ड्रेस लगाएर अन्तर्वार्ता दिइरहँदा अब यहाँलाई लाग्ला कि जयकिशनले पनि अब फिल्म लाइन छोडेर प्रहरीमा जागिर खाएछन् कि क्या हो भनेर। त्यसो होइन। निषेधाज्ञामा पनि जयकिशन भने एउटा चलचित्रको सुटिङमा व्यस्त थिए। हामीले सुटिङको सेटमै गएर जयको अन्तर्वार्ता लिएका थियौँ। उनी आफ्नो क्यारेक्टरको गेटअपमा थिए। अब हामी तपाईँहरूलाई एकैछिन
लुकी गरिएको त्यो सुटिङको सानो रिपोर्ट देखाउँदैछौँ। चलचित्र हो गोबर गणेश। यतिखेर प्राय कलाकारहरू घरमै थन्किएर बसिरहेका छन्, कारण हामी सबैलाई अवगत नै छ। तथापि एकजना यस्ता कलाकार छन् जो यो लकडाउनमा पनि व्यस्त भइरहे, सुटिङ चलिरह्यो, काम पनि गरिरहे। हो, हामीले कुरा गर्न खोजेको अभिनेता जयकिशन बस्नेतको हो। जयका हातमा यतिखेर 2 दर्जन जति चलचित्रहरू छन् रे, जसमध्ये यो बन्दाबन्दीका बीच पनि 4-5 वटा चलचित्रको काम भने भ्याइसकेछन् उनले। र गत मङ्गलबार पनि उनी सुटिङकै सेटमा भेटिए। चलचित्र हो गोबर गणेश। एक्सन। कुन चाहिँ आइमा यो लक्ष्मी भनेको? म झुकाउनको लागि सर भनेर राख्यो होला हैन? अरे शिव, हाम्रो डिएसपी साहबको नाम लक्ष्मी होइन भने? डिएसपी साहब हो कि साहब नि हो? कल गर मेरो अगाडि। ल ठिक छ, म तिम्रै अगाडि ह्यान्ड फ्रीमा कल गरिदिन्छु। कट। जय यतिखेर चलचित्र गोबर गणेशको काममा बिजी छन्। चलचित्रको मुख्य भूमिकामा छन् उनी। बाँकी जयबाटै थाहा पाउन त। गोबर गणेश अब नामले थाहा हुन्छ, यो कमेडी फिल्म हो, एक्सन कमेडी हो। यसमा चाहिँ म प्रहरीको भूमिकामा छु होइन। पुरा कथा भन्दिनँ होइन, तर के भनिदिन्छु, म यसमा अहिले चाहिँ म इन्सपेक्टर छु होइन। तर यसमा म पुलिस हुन्छ नि, प्रहरी जवानदेखि माथि आइजिपीसम्म पुग्ने रोल छ भनेपछि आफै विचार गर्नु। चलचित्र गोबर गणेशलाई भुवन कटुवालले निर्माण गरिरहेका छन्। उनी चलचित्रका लेखक पनि हुन्। उनलाई चाहिँ के यस्तो हतारो पर्यो कि यो निषेधाज्ञामा नै चलचित्रको काम गर्नुपर्ने? सरकारको आदेश पालना गरेर चाहिँ भोकै पनि बस्न सकिँदैन नि त। सरकारको आदेश पालना गर्नलाई त कम्तीमा सरकारले राहत दिनु पर्थ्यो। टेक्निसियनहरूदेखि लिएर कलाकारहरूदेखि लिएर सबैले राहत दिनु पर्थ्यो। न कुनै सङ्घ संस्थाले राहत दिएको छ, कुनै केही गरेको छ। कसैले पनि टेक्निसियनलाई नहेरिसकेपछि अब खाली बस्नुभन्दा बरु दुःख सुख गरेर काम गर्ने। काम गरिसकेपछि यसो उनीहरूलाई पनि पैसा दिँदाखेरि पनि हामीले सजिलो भयो, 2 पैसा भए पनि हामीले पनि हुन्छ, उनीहरूलाई पनि हुन्छ। त्यो भएर चाहिँ हामीले काम गरे हो। चलचित्र गोबर गणेशमा जयकी हिरोइन भने यिनी हुन् मनिषा कार्की। केही म्युजिक भिडियोमा काम गरिसकेपछि निर्माता भुवन कटुवालले उनलाई हिरोइन बनाएका रहेछन्। तथापि आफ्नो रिसाउने बानीले गर्दा सुटिङमा बेला बखत झगडा परिरहने मनिषाले हामीलाई बताइन्। कहिले झगडा भइरहेछ, कहिले रमाइलो भइरहेछ, कहिले के। झगडा चाहिँ किन खान्छ? म एकदम रिसाउँछु त्यही भएर। कुन चाहिँ आइमा यो लक्ष्मी भनेको? म झुकाउनको लागि सर भनेर राख्यो होला हैन? चलचित्र गोबर गणेशलाई केही वर्ष अघि यो पागल मन नामक चलचित्र निर्देशन गरेका कल्याण अधिकारीले निर्देशन गरिरहेका छन्। यो फुल्ली कमेडी मुभी हो। स्पेसली 1 क्यारेक्टर छ जसको नाम गोबर गणेश हो। यसमा जय सरले खेलिराख्नु भएको छ, त्यो मेन क्यारेक्टर उहाँकै नाम आधारित हो। पुरै फुल्ली कमेडी। जे होस्, अभिनेता जयकिशन बस्नेतका एकपछि अर्को चलचित्रहरूको ओहिरो चाहिँ लाग्छ। तर स्तरीय चलचित्र भने खासै भएन है भन्ने आरोप पनि छ जयलाई। यसतर्फ भने जयले सोच्नुपर्ने देखिन्छ। कार्यक्रम रजत पटका लागि क्यामेरामा जीवन भण्डारीका साथ सचित खड्का, बुढानी कण्ठ, काठमाडौँ। दर्शक, गत साता हामीले हाम्रो हाइलाइट्समा देखाएर पनि समय अभावका कारण एउटा रिपोर्ट प्रस्तुत गर्न सकेका थिएनौँ। टिकटक युजरहरूको फिल्मी मोह भन्ने रिपोर्ट थियो। त्यो टिकटक पछिल्लो समय टाइम पास गर्ने राम्रो माध्यम बनिरहेको छ। कतिले टिकटकलाई टाइम पासका रूपमा लिइरहेका छन् भने कतिको लागि यो राम्रो प्लेटफर्म पनि बनिरहेको छ। टिकटकमा आम व्यक्तिदेखि टप सेलिब्रिटीहरू पनि रमाइरहेको यो समयमा टिकटकमै आफूले अभिनय गरेको भिडियो अपलोड गरेकै कारण धेरैले धेरै खाले अवसरहरू पाइरहेका छन् भने कति अवसरको पर्खाइमा छन्। आज हामी यस्तै सम्भावना बोकेका 5 टिकटक युजरहरू जो चाहिँ यही क्षेत्रमा कुनै न कुनै माध्यमबाट इङ्गेज हुन चाहन्छन्, आज हामी उनीहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। यिनी गरिमा शर्मा हुन्। टिकटक प्रयोग गर्न थालेको यिनले धेरै भयो। टिकटकमा हालसम्म 3 लाख बढी फलोअर्स पाइसकेकी गरिमाका भिडियोहरूमा 28 लाख बढी लाइक्सहरू समेत छन्। गरिमाको सानैदेखिको रहर भनेको हिरोइन बन्ने नै थियो र टिकटकले उनलाई साथ पनि दियो। म एकदम सानैदेखिबाट यो टिकटक बन्नभन्दा अगाडि म लगभग 6-7 कक्षामा पढ्ने बेलादेखिबाटै म हिरोइन बन्छु भन्थेँ। अनि अब बाबा मम्मी त्यो उतातिर नहुनु भएको, त्यो फिल्डतिर नहुनु भएको, अब त्यो बाटो नै काहीँ पनि भएन। अनि त्यो हिसाबले अब त्यो आफ्नोभित्र भएको इच्छा चाहिँ दबिएर बसेको थियो। अनि 11-12 कक्षामा पढ्ने बेलामा चाहिँ टिकटक आयो। त्यसपछि टिकटक बनाउन थालेँ। टिकटकबाट पनि अब त्यो पहिल्यैदेखिको इच्छा भएर होला त्यो टिकटकले पनि पुरा गरिदिँदै गयो। के हो यो? हलुवा हो? चिनी नहालेको हलुवा। नेपाली भएर ढिँडो पनि चिन्दैनौ? त्यसो त गरिमाले केही म्युजिक भिडियोहरूमा काम समेत गरेकी छन्। म्युजिक भिडियोहरूमा उनले पाएको अवसर के टिकटकले गर्दा नै हो त? के भन्छन् गरिमा? मैले टिकटकबाटै पाएको। रिलेसनहरूबाट कोही पनि हुनुहुन्न मेरो यो क्षेत्रमा खासै। अब यहाँ आइसकेपछि अलिअलि चिनेर अब दाजुभाइहरू त बनाइयो, तर पनि पहिला चाहिँ म एकदम कोहीसँग पनि रिलेटेड थिइनँ।
गरिमाले टिकटकमा राम्रो कमेन्टहरू पाउने गरेकी छन्। म्युजिक भिडियो खेलिसकेपछि पनि उनलाई थप राम्रा कमेन्टहरूको वर्षा भएका छन् र उनको चाहना भनेको हिरोइन बन्ने नै हो। कस्तो खाले फिल्म खेल्न चाहन्छन् त गरिमा? एक्टिङ भनेको त सबै थोक गर्नु पर्यो होइन, मतलब आफूलाई एउटा बााउन्ड्री हुन्छ हो, त्यो बााउन्ड्रीभित्र रहेर त्यो अनुसारले आफ्नो अब समाजलाई केही पनि ह्याम्पर नहुने तरिकाले गर्नु पर्यो। त्यो भित्रकोमा आयो भने चाहिँ म गर्छु। तर धेरै जसो चाहिँ मलाई दर्शकहरूले सरल अनि अलिकति सोझो पारामै रुचाउनुहुन्छ, त्यही भएर त्यतातिर भयो भने पनि प्लस पोइन्ट हुने थियो। प्रभु त्यो ढिडियाकाल कृष्णसँग मेरो बिहे गराइदिनु पर्यो आजै नभए पनि केही छैन प्रभु, भोलि भए पनि पर्सि भए पनि निको पर्सि भए पनि जहिले भए पनि बिहे चाहिँ त्यही कृष्णसँग गराइदिनु पर्यो। यस्तै यी भने डिमोन छेत्री हुन्। टिकटक चलाउन थालेको छोटो समयमै डिमोनले 3 लाख बढी फलोअर्स पाइसकेका छन्। खेलौं 4 वर्ष भयो मैले बक्सिङ सिकेको। म केटीहरुसँग फाइट खेल्दिन। टिकटक हुँदै केही म्युजिक भिडियोमा समेत काम गरेका डिमोनले टाइम पासका रूपमा सुरु गरेको टिकटक अहिले उनलाई एक खाले लत चाहिँ भएको छ। सुरुमा चाहिँ मैले रहरले नै बनाएको हुन्छ नि, रमाइलोको लागि। पछि चाहिँ बानी पर्दै गयो कि टिकटक हुन्छ नि दिनमा एउटा दुईटा पोस्ट नगरिकन कस्तो सकसक लाग्छ। टिकटक बिना हुन्छ नि बस्नै नसक्ने जस्तो हुन्छ क्या। त्यसो त डिमोनको चाहना पनि टिकटकमा मात्रै सीमित हुने भने होइन, उनी पनि ठुलो पर्दामा यानि कि फिल्ममै नायक बन्ने सोचमा छन्। पहिला मैले सोखकै रूपमा लिइरहेको थिएँ, त्यसपछि मेरो हुन्छ नि अब कमेन्ट्सहरू बढ्दै गयो, मेरो फेमहरूले सपोर्ट गर्दै जानुभयो, अनि मलाई झन् चाहना बढ्दै गयो कि। त्यसपछि म टिकटकबाट अब म ठुलै ठाउँमा हुन्छ नि ठुलो पर्दामा देखिन पाऊँ भन्ने एउटा चाहिँ ठुलो सपना छ। अमेरिका कमाइ कति हुन्छ नि? त्यही महिनाको खाइलाई 4 लाख। इंग्लिश त राम्रो बोल्छौ होला है? यस इट इज अफ कोर्स। स्याउकेर अनार ताजा ताजा। नॉनसेन्स स्टुपिड गो उता गो। सकेसम्म हिरो बन्ने होइन, अब भाग्यको पनि धेरै ठुलो खेल हुन्छ भन्छन्। अब भाग्यले जहाँसम्म पुर्याउँछ त्यहीसम्म जाने। हिरो बन्ने चाहना बोकेका डिमोनलाई मनपर्ने नायक चाहिँ को रहेछन् त? सुरुमा त राजेश नै हाम्रो महानायक भनौँ, राजेश दाई है। त्यसपछि चाहिँ मलाई अहिलेको चाहिँ रिसेन्टली चाहिँ मलाई प्रदीप खड्का मनपर्छ। तिम्रो लाइफ यस्तै होस् है, रमाइलो, समयले तिमीलाई बदल्न नसकोस्। नो रिस्क गरेको। यिनी उषा उप्रेती हुन्। घर यिनको झापा। टिकटकमा करिब 9 लाख फलोअर्स पाएकी छन् उषाले। अहिले तपाईँ चुप राखिरहनु है, मसँग जिस्किन नआउनु नि। तँसँग म जिस्केको हो त? अनि के हाँस्दै जिस्किनु हुन्छ त? म तपाईको जिस्किने मान्छे हो। अनि म हाँस्नु त म के गरौँ त नि? अनि नहाँसी बस्न सक्नु हुँदैन। अहिले हाँस्नु नपाए टाइम पासका लागि बनाउँदै आएको टिकटकले आज यति धेरै चिनारी दिँदा खुसी छिन् उषा। सुरुमा त यसरी यहाँसम्म आइपुग्छु टिकटकले नै गर्दा भन्नु मैले केही पनि सोचेको थिइनँ। त्यो टाइम पासको लागि मात्रै खोलेको थियो सुरुमा। बिस्तारै तपाईँ राम्रो गर्दै जानु, एक्टिङहरू गर्नु, अझै धेरै भिडियो बनाउनु भनेर सबैले इन्स्पायर गरेपछि मैले बनाउँदै जाँदाखेरि म यहाँसम्म आइपुगेको। मसँग तिमी मिल्ने कि नमिल्ने? मैले भनिसके म मिल्दिनँ। तिमी मसँग नमिल्ने हो? राजीनामा दिन्छु तर म मिल्दिनँ। मिल्दैनौ के? उषाको पनि चाहना अरू जस्तै छ, फिल्म लाइनमै लाग्ने। बच्चैदेखि हुन त यही फिल्डमा इन्ट्रेस्ट देखाएर अगाडि बढ्दै गएको हो म होइन। मलाई फिल्म क्षेत्रमा एकदमै धेरै इन्ट्रेस्टेड छ, तर अहिले नै म गइहाल्छु भनेर म त्यो रेडी पोजिसनमा चाहिँ छैन। अझै धेरै कुरा निखार्न बाँकी छ, म अझै राम्रो हुन बाँकी छ होइन। त्यो सबै सोचेर चाहिँ पछि गइन्छ होला। मैले भने त तिमी जुनको ज्योति ल्याएर दिन्छौ होला, सागरको मोती ल्याएर दिन्छौ होला हैन त? त्यसो त उषाले आधा दर्जन जति म्युजिक भिडियोमा काम पनि गरिसकेकी छन्। पल शाह जस्तो स्टारसँग पनि स्क्रिन शेयर गरेकी छन् उषाले। थप उषाबाटै सुनौ। म पलजीको एकदम ठुलो फ्यान हो। त्यो हिसाबले हेर्ने हो भने म एकदमै धेरै खुसी भए, रमाइलो भयो। नभए तिमीलाई बोलाउला, तिम्रो हात समाएर अंगालोमा बेरेर माया गरौला, ओए माया गरौला। यी भने प्रतीक उप्रेती हुन्। टिकटकमा 55,000 बढी फलोअर्स पाएका छन् प्रतीकले। आफै मुस्काउ मुसुका सुन्तरा टिपी कोही दिँदैन। हल्का दारी अनि कपाल सुहाउँदिलो छ प्रतीकलाई र त्यही अनुरूप उनी मोडलिङमा जाने तयारीमा समेत छन् रे। पहिला त मलाई त्यस्तो मेसेजहरू पनि आउँदैन थियो, अहिले कहीँ आइरहेको छ। कहीँ आइरहेको भनेपछि त मलाई मान्छेहरूले हेरिरहेका छन्। त्यसैले मैले त्यो हिसाबले पनि एउटा आफ्नो राम्ररी गर्नुपर्छ, टिकटक बनाउँदाखेरि एउटा राम्रो किसिमले दिनुपर्छ, आफ्नो एक्ट बेस्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई अहिले लागेर चाहिँ
त्यो मोडलिङतिर नि जानुपर्छ कि भन्ने किसिमले नि मैले अहिले बनाइरहेको छु। त्यसो त टिकटक सबैको टाइम पास नै हो, कसैको लागि अवसर र प्लेटफर्म पनि। प्रत्येकले भने टिकटक प्लेटफर्म पनि हुन्छ भनेर सोचेका रहेनछन्। मेरो चाहिँ यस्तै एक्टिङतिर चाहिँ मलाई धेरै नै मन भएर मैले गरेको थिएँ, तर त्यो एउटा प्लेटफर्म हुन्छ भनेर चाहिँ मैले कहिले पनि सोचेको थिएन। टिकटक चाहिँ एउटा रमाइलो गरौँ, जस आफ्नो एक्टिङ चाहिँ देखाऊँ भन्ने सोचले गरेको थिएँ। अनि फेरि घरिघरि आई लभ यु भनिरहनु पर्छ र? भनिरहनु पर्छ, एक मिनटमा भनिरहनु पर्छ मलाई। भन्नुहोस् के? त्यही नि अब आई लभ यु। जे होस्, प्रतिको चाहना पनि फिल्म लाइनमै प्रवेश गर्नेछ, तर उनी थिएटर हुँदै फिल्ममा आउने सोचमा छन्। म सकेसम्म थिएटर गरौँ भन्ने हुन्छ, किनभने आफूलाई नि बिल्डअप गर्नुपर्छ फर्स्टमा होइन। अब गर्छु भन्दैमा गर्नु हुँदैन, काहीँ न काहीँ स्ट्रगल गर्नुपर्छ, डान्स प्र्याक्टिस गर्नुपर्छ। एक्टिङ भनेको सबै फिल्डलाई चाहिँ एकै ठाउँमा ल्याउनु हो क्या। चियर बाग तँलाई थाहा थियो केशव राउत हाम्रो मान्छे हो, हाम्रो प्रोटेक्सनमा थियो, त के खान लगेछ त्यसलाई? यिनी हुन् एङ्सु श्रेष्ठ। एङ्सु सानैदेखि टिकटक प्रयोगकर्ता माझ लोकप्रिय छिन्। तिमी मेरो पहिलो माया चाहिँदैन अरू। छोटो समयमै 58,000 फलोअर्स समेत पाएकी छन् एङ्सुले। तर एङ्सु त्यतिमा मात्रै सीमित छैनन्, उनी लिटिल मिस नेपालकी विजेता समेत हुन् भने लिटिल मिस वर्ल्डमा समेत उनको सहभागिता रहेको थियो। परिवारमा मम्मी पनि फिल्म लाइनमै भएर होला सायद एङ्सुलाई पनि यतै रहर लाग्न थाल्यो। 9 नोभेम्बर 4 मा समेत खेलेकी एङ्सुले केही म्युजिक भिडियोमा समेत काम गरेकी छन्। टिकटकबाट पाएको थप अपर्च्युनिटीहरूका बारेमा भने एङ्सुले हामीलाई यसरी बताइन्। मैले 9 भन्नुलाई 4 गरेँ, त्यसपछि सर्ट मुभिजहरू गरेँ, त्यसपछि म्युजिक भिडियो गरेँ, त्यसपछि एडहरू गरेँ। त्यसो त एङ्सुका लागि पनि टिकटक पहिले टाइम पास मात्र थियो, तर यो राम्रो प्लेटफर्म पनि बन्न सक्नेमा भने एङ्सुको पनि दुई मत छैन। आई थिङ्क टिकटक चाहिँ एउटा प्लेटफर्म, राम्रो प्लेटफर्म हो। अब टिकटकबाट अहिले जनाले कति राम्रो अपर्च्युनिटिजहरू पाइराख्नु भएको छ। सो आई थिङ्क टिकटक एउटा सिक्ने ठाउँ पनि हो। हेर्दा ठुली नै देखिए तापनि एङ्सु उमेरमा भने सानी नै छन्। स्कुल पढ्दै गरेकी एङ्सुले पनि हिरोइन बन्ने चाहना राखेकी छन्। मेरो मामुले पनि सानोमा फिल्महरू बनाउनु भएको थियो, अनि मामुको सुटिङहरू पनि हेर्थेँ सानो हुँदाखेरि। अनि त्यसपछि मलाई पनि एकदमै एक्टिङ गर्न मन लाग्थ्यो, मामुले पनि सिकाउनुहुन्थ्यो। र त्यसपछि चाहिँ मलाई ठुलो भएपछि चाहिँ हिरोइन नै बन्ने इच्छा छ। आमा, तपाईँ मेरो कुरा किन बुझ्नुहुन्न? यो जातभात सबै मानिसले बनाएको हो। अबको जेनेरेसनले यो कुरालाई मान्दैन र हामी आफैले यो कुरालाई चेन्ज गर्नुपर्छ। म दलितसँग बिहे गर्छु र तपाईँहरूले गरिदिनुपर्छ। दर्शकबिन, तपाईँहरू मध्ये पनि कोही जो साँच्चीकै चलचित्र क्षेत्रमै केही गर्ने र चलचित्र क्षेत्रलाई नै आफ्नो भविष्य ठान्ने सोचमा हुनुहुन्छ भने तपाईँ पनि हाम्रो यो अभियानमा जोडिन सक्नुहुनेछ। हामीलाई हाम्रो फेसबुक पेज र इन्स्टाग्राममा फलो गर्नुहोस्, आफ्नो भिडियोहरू पठाउनुहोस्, आफ्ना भनाइहरू राख्नुहोस्। हामी तपाईँहरूको सपनालाई साकार पार्न हर सम्भव प्रयास गर्नेछौँ है त। अब अर्को प्रसङ्ग। दर्शकबिन, पहिला कमेडी कलाकारहरूलाई सर्कसका जोकर चाहिँ ठान्ने गरिन्थ्यो, तर यतिखेर भने पासा पल्टिएको छ। तिनै जोकरहरू नभई फिल्म नचल्ने भएका छन्। सचित खड्काले तयार पारेको यो अर्को रिपोर्ट अबको क्रममा। कमेडी नेपाली चलचित्रका लागि एक ठुलै हिस्सा हो। विभिन्न जनराका चलचित्रहरू बन्ने क्रममा कमेडीलाई नै बेस बनाएर पनि थुप्रै चलचित्रहरू बन्ने गरेका छन्। तथापि कमेडी जनराकै चलचित्रहरू नै नबन्दा पनि कमेडी कलाकारलाई लिएर थुप्रै कमेडी प्लटहरू हालिने गरेका थिए हाम्रा चलचित्रहरूमा पनि। हाम्रा कमेडी कलाकारहरूले सपोर्टिङ रोलमा थुप्रै चान्स पाउँदै आएका थिए। स्वर्गीय गोपालराज मैनाली, वसुन्धरा भुषाल, राजाराम पौडेल, जितु नेपाल, खेम शर्मा, शिवहरी पौडेल, तैयब शाह, सन्तोष पन्त, किरण केसी, उत्तम केसी हुँदै दीपक राज गिरी लगायतका दर्जनौं कमेडी कलाकारहरूले त्यो बेलादेखि अहिलेसम्म पनि चलचित्र क्षेत्रलाई कमेडीको मसलाले ट्वाक्क स्वाद पस्कदै आइरहेका नै छन्। तर फरक यति मात्रै भएको छ कि त्यो बेलामा चलचित्रहरूमा कमेडी कलाकार भनेका कि त हिरोहरूका साथी, पुलिसको पनि सिपाही वा हलदार, घरमा काम सघाउने व्यक्ति लगायतका भूमिकामा 2-4 सिनमा मात्र देखिने गर्थे। समय त्यस्तै नै थियो। हिरोले ठूलो स्वरले कराउने,
तर त जस्तो असुरको लागि शङ्कर हुँ। भरपूर द्वन्द्वका सीन अनि केही रोमान्स र गीत सङ्गीत फिल्म त्यतिमै सीमित रहन्थ्यो। कहिले पनि निर्देशकहरूले सोचेनन् कि सिङ्गो चलचित्र पनि कमेडी कलाकारहरूले हाँक्न सक्छन् भनेर। जे होस्, समयले कोल्टे फेर्यो। हास्य कलाकारहरूका पनि दिन फेरिए। चलचित्र 6 एकान 6 को निर्माण र त्यसले पाएको सफलता यसको ज्वलन्त उदाहरण हो। सानो पर्दाको हास्य टेली चलचित्रहरू मेरी बासै, जिरे खोर्सानी र तितो सत्यले बजार तताइरहेको बेलामा सोही टिमले चलचित्र बनाउँदा दर्शकहरूले पनि साथ दिए। 6 एकान 6, ओडा नम्बर 6, छक्का पञ्जाका 3 सिरिज, 6 मा छपक्कै यो सबै चलचित्र कमेडी बेसमा रही निर्माण गरिएका र कमेडी कलाकारहरूले नै हाँकेका चलचित्रहरू हुन्। चलचित्र 6 एकान 6 पछि त नेपाली चलचित्र निर्माणमा फेरि एकपटक कमेडीको लहर नै चल्यो। चेलाएर बसेका, अझ भनौं रिटायर भइसकेका कमेडी कलाकारहरू समेत थुप्रै चलचित्रमा देखिन थाले र चलचित्र निर्माणमा समेत हौसिन पुगे। कमेडीलाई पनि थुप्रै जनरामा विभाजन नगरिएको भने होइन दर्शकवृन्द। कतिले डार्क कमेडीका नाममा पनि थुप्रै चलचित्रहरू बनाएका छन्। जे होस्, कमेडी कलाकार भनेका सधैँ मुख बङ्ग्याएर हँसाउने पात्र मात्रै हुन् भनेर जसरी चलचित्र क्षेत्रमा लिने गरिन्थ्यो त्यो छाप भने अब हटेको छ। कमेडी कलाकारहरूको टिमले बनाएको चलचित्र रिलिज हुँदा अब भने अर्को बडेमान ज्यू भएको होस् वा चक्लेटी अनुहार परेको हिरोको चलचित्र रिलिज गर्न केही सोच्नुपर्ने अवस्थाको सिर्जना भने पक्कै भएको छ। तर स्वयं कमेडी कलाकारहरूले पनि बारम्बार भन्दै आइरहेको कुरा यो हो कि दर्शक हँसाउन औधी गाह्रो छ। हो, दर्शक हँसाउने नाममा हामीले दिने कन्टेन्ट उस्तै र पुरानै हुँदा भने दर्शकहरू भड्कने अवस्था नआउला भन्न सकिन्न। त्यसर्थ कमेडी बेसमा रहेर चलचित्र बनाउने मेकरहरूले भने बेलेमा यसतर्फ सोच्नुपर्ने अवस्था आएको छ। हवस् त, आजलाई यति नै। तर जाँदा जाँदै एउटा दुःखद खबर। लेखक तथा निर्देशक छेतेन गुरुङको 42 वर्षको उमेरमा निधन भएको छ। मङ्गलबार अकस्मात स्वास्थ्यमा समस्या आएपछि उनलाई महाराजगञ्ज स्थित मेट्रो अस्पताल पुर्याइएको थियो। बुधबार बिहान 2 बजे उपचारको क्रममा उनको निधन भएको हो। डमरुको डन्डीपियोबाट निर्देशनमा डेब्यू गरेका छेतेनले प्रेम गीत 3 निर्देशन गरेका थिए। प्रेम गीत 3 कोरोनाका कारण रिलिज हुन सकेको छैन। क्लासिक ए मेरो हजुर 3, नोभेम्बर रेन, डायरी जस्ता फिल्महरूको लेखक समेत हुन् छेतेन। अभिनेत्री झरना थापाले बनाउने भनिएको भागवत गीता नामक चलचित्रको पनि स्क्रिप्ट उनैले लेखेका हुन्। देह अवसान हुनु अघिसम्म पनि उनी हुतुतु नामक चलचित्रको स्क्रिप्ट लेखनमा व्यस्त थिए। उनको परिवारमा आमा, भाइ र एक छोरी छन्। श्रीमतीको भने धेरै अघि नै मृत्यु भइसकेको थियो। हामी स्वर्गीय छेतेनको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा हार्दिक समवेदना प्रकट गर्दछौँ। हवस् त, अर्को साता थप सामग्रीहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भने हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एकचोटि सब्सक्राइब गरिदिनु होला है त। नमस्कार। This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, हिमाल स्टिल, दम छ एकदम। It's an AP1 presentation.